दार्जिलिङ सांसद राजु विष्ट भर्खरै मात्र दिल्लीको जन्तर मन्तरमा गोर्खाल्यान्डको मागमा गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले गरिरहेको धरना प्रदर्शनमा पुगेका छन्। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहद्वारा सांसद राजु विष्टलाई उक्त धरना प्रदर्शन विषय अवगत गराइए बापत आज सांसद राजु विष्ट धरनास्थलमा आइपुगेका हुन्। हाल संसद सत्र चलिरहेको कारण सांसद विष्टको सेड्युल टाइट रहेको हुँदा तिनले धरनालाई सम्बोधन गर्न नसकेको तर यस गोर्खाल्यान्ड माग आन्दोलनलाई उनले गम्भीरतापूर्वक लिएर संसदमा उठान गर्ने भएको विषयमा एक्टिभिस्ट समूहका किशोर प्रधानले एक पत्रकार सम्मेलन मार्फत बताएका छन् भने सम्पूर्ण एक्टिभिस्टका बातहरू सुनेर प्रतिक्रिया दिन सकेको भए आफूहरू अझ सन्तुष्ट रहन सक्ने बताउँदै सांसद विष्टले अभिभावकको भूमिका निभाउने कुरामा विश्वस्त रहने पनि किशोर प्रधानले जताएका छन्। भारतभरि छरिएर बसेको गोर्खाहरूको पक्षमा उठाएको पाइला हो। हामी जति अगाडि जाँदैछौँ भएर जाँदैछ यसमा हामी दुईमत छैनौँ कि गोर्खाल्यान्डको आन्दोलनको निम्ति चाहिँ मान्छे भिड हुनुपर्छ भन्ने छैन। मान्छे भिड भएर देखिसकेको छ होइन, त्यसले गर्दाखेरि अबको आन्दोलन हामीले भनेको आन्दोलन बौद्धिक आन्दोलन हो। तपाईँलाई थाहा हुनुपर्छ दार्जिलिङमा हामीले जब प्रेस कन्फरेन्स गरेको थियौँ त्यति बेला हामीले भनेको थियौँ यो जुन चाहिँ हाम्रो धर्ना कार्यक्रममा जो पनि आउनुहुन्छ उहाँहरूले हामीलाई नाम दिन्छ, स्क्रुटनाइज गर्छौँ, हामी उहाँहरूको विवरणहरू लिन्छौँ। यो जुन हामीले घोषणा गरेको छौँ यो चाहिँ भिड र हुलको कुरो होइन। यसले गर्दाखेरि चाहिँ यो भिड र हुलको आन्दोलन होइन, यो बौद्धिक आन्दोलन हो। यसले गर्दाखेरि यो बौद्धिक आन्दोलनपछि हामी यहाँ हिजो दिनभरि यहाँको मानिसहरूसँग चर्चा गऱ्यौँ। अब हामी सङ्गठन विस्तारपट्टि जाँदैछौँ, भारतव्यापी हामी कसरी अगाडि बढ्नुपर्छ त्यो पनि योजना बनाइरहेको छौँ। हामीले मान्छे खर्च गरेर ल्याएको छैनौँ, यहाँ मान्छेहरू रोजगारको निम्ति आएको छ। पहिला कसरी हामी त्यसको जवाब हामी दिन सक्दैनौँ, तर अहिले हामी अस्ति धरना सकेपछि हामी धेरैवटा ठाउँमा गयौँ र बेलुका 12 बजी हामी 5 दिनमा पुग्यौँ। हिजो पनि त्यस्तै भयो र भोलिदेखि हामी दुई दिन फेरि यतै वरिपरि हामी हुन्छौँ। यसले गर्दाखेरि हाम्रो यो सुरुवात हो, सुरुवात एकदमै राम्रो छ। हामीले धेरै उत्साह पाइरहेछौँ, त्यो उत्साहले हामी धेरै अगाडि काम गर्न जाँदैछौँ। हामी गोर्खाल्यान्ड लिन आएको होइन, अहिले हामी गोर्खाल्यान्डको नाम बचाउन आएको, गोर्खाल्यान्डको नामलाई राज्यको सत्ता, केन्द्रको सत्ता, राज्य र केन्द्रको पक्षमा भएको राजनीतिक दलहरू, राज्य र केन्द्रमा पक्षमा भएको मिडियाहरू जसले गोर्खाल्यान्डको राज्यलाई दबाउन जाँदैछ त्यसलाई हामी म तोड जवाब दिएर हामी यो गोर्खाल्यान्डको आन्दोलन बचाउनु निम्ति यो मन छोडेको होइन। म कोही मिडियाको पार्टिकुलर मिडिया कसैलाई भन्दिनँ, हामीलाई थाहा छ कुन चाहिँ दलले गोर्खाल्यान्डको निम्ति कुन चाहिँ दलले हामीलाई समर्थन र विरोध गरेको हामीलाई थाहा छ, जनतालाई थाहा छ, जनतालाई यो पनि थाहा छ गोर्खाल्यान्डको पक्षमा कुन चाहिँ मिडिया छ कुन चाहिँ छैन जनतालाई त्यो पनि थाहा छ। त्यसले गर्दाखेरि हामी जनता भर्दैछौँ, यसको बिचमा म कुनै दुविधामा भन्ने कुरा छैन। यो कन्फर्म हामी यो कुराहरू मिडियाको कुरो चर्चा आज होइन, धेरै वर्षदेखि अगाडिदेखि भएको हो। त्यसले गर्दाखेरि मिडिया कसको पक्षमा छ कसको पक्षमा छैन त्यो जनतालाई थाहा छ, हामी कसैलाई केही भन्दैनौँ। त्यसले गर्दाखेरि स्पष्ट कुरा छ, यो सोसियल मिडियाको जमाना हो, यो इलेक्ट्रोनिक मिडियाको मात्रै जमाना होइन, यो प्रिन्ट मिडियाको मात्रै जमाना होइन। त्यसले गर्दाखेरि यो तपाईँलाई आज फेरि भन्दैछु म, यो किसान आन्दोलनलाई राष्ट्रिय मिडियाले, मोदी मिडियाले, सरकारको मिडियाले देखाएन, तर यो सोसियल मिडियाले यो आन्दोलनलाई लिएर अगाडि गयो। यो गणतान्त्रिक आन्दोलनलाई यो वैचारिक हिसाबमा किसानहरूले लिएर गयो, किसानको आन्दोलनको हिसाबमा गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले आन्दोलन अगाडि लिएर जान्छ, हामी सफल हुन्छौँ। आज हामीलाई जति दबाउने कोसिस गर्छ हामी त्यति अगाडि बढेर जान्छौँ, यो हाम्रो आत्मविश्वास छ। हामीले म्यासेज दिइरहेको छौँ, आह्वान गरिरहेको छौँ। प्रथम कुरो चाहिँ म सही छु कि छुइनँ त्यो कुरा हो, हाम्रो टिम सही छ कि छैन त्यो कुरा हो, म र हाम्रो टिम सही छ, जनताले सहीलाई पक्रिन्छ, त्यसको लागि समय लाग्छ। एउटा उदाहरण दिन्छु तपाईँलाई, हौसेको रुखले फल दिँदैन, हौसेको रुखले फल दिँदैन, अनि जुन वृक्ष हुरुरु बढेर जान्छ गोकुलको रुख, सयकुल के अरे सिम्बलको रुखले त्यसको काठ राम्रो हुँदैन,
तर ओखरको रुख सखुवाको रुखको काठ राम्रो हुन्छ अनि हामी सखुवा र ओखरको रुख हौ हामी बिस्तारै बढ्छौँ अनि यसले काम सही हिसाबमा गर्छ हामी यो सिम्बल गुरुख चाहिँ होइन यो कुरो आज हाम्रो विरोधीहरूलाई म यहाँबाट भन्न चाहन्छु अनि गोर्खाहरूलाई हामी यही भन्न चाहन्छौँ तपाईँहरू निर्दुख बस्नुहोस् हामीलाई समर्थन गर्नुभन्दा अगाडि हाम्रो बायोग्राफी हेर्नुहोस् हाम्रो पछाडि कमसे कम 5-6 वर्षको हाम्रो इतिहास पढ्नुहोस् अरूको पनि पढ्नुहोस् हाम्रो पनि पढ्नुहोस् अनि मात्रै हामीलाई समर्थन गर्नुहोस् यो तपाईँलाई खुला छुट छ यो सन्दर्भमा तपाईँलाई हामी छोड्छौँ।